केपी ओलीले आफै स्वयं घोषणा गर्नुभयो म प्रथम अध्यक्ष हुँ भनेर। मैले यो कुर्सी छोड्नुपर्छ भने म कुर्सी भाग्छु। केपी ओली अब हामी कसैका पनि कमरेड रहेनन्। केपी ओलीले हिँडेको बाटो भनेको त्यही ज्ञानेन्द्र शाहीको बाटो हो। पार्टीले मार्गदर्शन गर्यो तर एउटा कुरा पनि लागू गर्नु भएन उहाँले। उनी प्रति क्रान्तिकारी भए कमरेडहरू। हामीले टाउकोमा कफन बाँधेर फेरि सडकमा आउनुपर्ने भएको छ कमरेडहरू। 9 गते यो उपत्यकालाई अस्तव्यस्त बनाउने निर्वाचन आयोगमा पुगेको जुन मुद्दा छ त्यो मुद्दाले के गर्ला? त्यो बालुवाटारको बैठक भनेको मण्डलले प्रवृत्ति भएका गुटहरूको बैठक हो। त्यो हामी अत्यधिक बहुमतमा छौँ कमरेडहरू। तिनीहरू नेकपा होइनन्, नेकपाबाट फुटेका चोइटा मात्रै हुन्, चोइटा। केपी ओली जुन ढङ्गले धाक र धम्की दिँदै हिँडेका छन् यो चाहिँ अशोभनीय हो। केपी ओलीलाई यस्तो बोल्ने अधिकार छैन। संविधानभन्दा बाहिर गएर निर्णय गर्ने त्यो अधिकार केपी ओलीलाई छैन। ज्ञानेन्द्र महाराज पनि सडकमा छन्। यो घडी चाहेका थिएनौँ। हामीले 62-63 को जनक्रान्ति सम्पन्न गरेपछि अब हाम्रो देशमा जनवादी क्रान्ति सम्पन्न भयो। अब हामीहरू समाजवादको उकालो बाटोतिर अगाडि बढ्नेछौँ। अब हामीहरू समृद्धिको बाटोतर्फ अगाडि बढ्नेछौँ। अब हाम्रो देशबाट गरिबी उन्मूलन हुनेछ, शोषण दमन अन्याय अत्याचार समाप्त हुनेछ र देश प्रगतितर्फ अगाडि बढ्नेछ भन्ने हाम्रो विश्वास थियो। त्यही विश्वासको आधारमा हामीले एउटा राम्रो संविधान निर्माण गर्यौं, प्रगतिशील संविधान निर्माण गर्यौं। 10 वर्ष लगाएर हामीले संविधान निर्माण गर्यौं। त्यो संविधान निर्माणपछि हाम्रा दुईटा पार्टीहरू एकताबद्ध भएर जुन ढङ्गले हामीले निर्वाचन गर्यौं त्यो निर्वाचनमा हामीले 2/3 बहुमत प्राप्त गर्यौं। त्यो 2/3 बहुमत प्राप्त गरिसकेपछि बनेको सरकार, केपी ओलीको नेतृत्वमा बनेको जुन सरकार हो त्यो सरकारले अब समाजवादको बाटो लिन्छ भन्ने हामी सबैको आशा थियो, हाम्रो पार्टीको आशा थियो। तर उनी जुन दिन प्रधानमन्त्री भए त्यो प्रधानमन्त्री भएको दिनदेखि उनले पार्टीलाई बिर्से, यो नेकपालाई बिर्से। नेकपालाई त उनले भर्याङ मात्रै बनाए। हेर्नुहोस्, भर्याङ माथि चढ्ने भर्याङ मात्रै। र त्यहाँ पुगिसकेपछि उनले सुरुदेखि नै क्याबिनेट फर्मेसन गर्दाखेरि पनि एकलौटी ढङ्गले गरे। हामीलाई तीबाट चिसो पस्न थालिसकेको थियो। प्लानिङ कमिसन बनाए। अब प्लान कसरी गर्ने? यो देशको समाजवादतर्फ जाने प्लानिङ कस्तो हुन्छ? कस्ता मान्छेहरूलाई लिएर प्लानिङ कमिसन बनाउने हो? यो बडो ठुलो प्रश्न थियो। त्यो प्रश्नको ठिक ढङ्गले पार्टीसँग सल्लाह गरेर बनाउलान् भनेको, तर उनले त्यो गर्न सकेनन्। नितान्त आफ्ना गुटका मान्छेहरूलाई लिएर प्लानिङ कमिसन बनाए। त्यसपछि नीति र कार्यक्रम आयो। त्यो नीति र कार्यक्रम आउँदाखेरि हाम्रो पार्टीका नीति र कार्यक्रम आउलान् भन्ने हामीले आशा गर्यौं। हामीले संयुक्त घोषणा पत्र अगाडि सारेका थियौं चुनावमा। त्यो घोषणा पत्रले जुन नीतिहरू अगाडि सारेको छ, कार्यक्रमहरू अगाडि सारेको छ, अग्रगतिका पाइलाहरू अगाडि सारेको छ, त्यो केही पनि उहाँले लागू गर्नु भएन। तर नीति र कार्यक्रम नितान्त र पुँजीवादी खालको, पुँजीवादी ढर्राको दक्षिणपन्थी अवसरवादी नीति कार्यक्रम उहाँले लिएर आउनुभयो। हामीलाई झन् चिसो पस्दै गयो। त्यसपछि बजेट आयो। त्यो बजेटमा त्यसरी नै मन परी ढङ्गले बाँडफाँड गरियो। देशको अर्थतन्त्रलाई अगाडि बढाउनको लागि, देशको कृषिलाई सुधार गर्नको लागि, देशको उद्योग धन्दाहरूलाई अगाडि बढाउनको लागि
देशका व्यवसायहरूलाई अगाडि बढाउनको लागि उहाँले कुनै प्रगतिशील नीतिहरू ल्याउन सक्नु भएन। पार्टी सरकार झन् बढी मात्रामा दक्षिणपन्थी भाषतर्फ भासिँदै गयो। हामीलाई झन् बढी शक पर्दै गयो र पार्टीभित्र स्वाभाविक रूपले बहसहरू सुरु भए। यी कुराहरू ठिक भएनन्, यसलाई सच्याउनु पर्यो। हामीले पटक पटक बहस गर्न थाल्यौँ, अर्को अध्यक्षलाई भन्यौँ यी कुराहरूलाई सच्याउनुको लागि केपी ओलीसँग कुरा गर्नु पर्यो, मिटिङ बैठक राख्नु पर्यो। अलिअलि आलोचना हुन थालेपछि उहाँले बैठकै राख्न छोड्नु थाल्नुभयो। सुरुमा जति बेला हामीले एकता गरेका थियौँ त्यो एकता गर्दा दुईटा अध्यक्ष बनायौँ। दुईटा अध्यक्ष मध्ये प्रथम अध्यक्ष द्वितीय अध्यक्ष भन्ने कुरा बनाएकै छैन, कमान्डर बनाएकै छैन हामीले। तर केपी ओलीले आफै स्वयं घोषणा गर्नुभयो म प्रथम अध्यक्ष हुँ भनेर। हामीलाई झन् बढी मात्रामा शक पर्दै गयो। अब यो मान्छेले के गर्ने हो भनेर, यो मान्छेले कहाँ लान्छ अब यो देशलाई भनेर हामीलाई शक पर्दै गयो। अनि हामीले मिटिङ बैठकहरूको माग गर्न थाल्यौँ। पछिल्लो अवधिमा हामीले स्थायी समितिको बैठक गरेर सर्वसम्मतिका साथ अब सरकार यसरी चलाउने, सरकारले यस्ता नीति अगाडि सार्ने, सरकारले यो कोभिड जुन ढङ्गले आइरहेको छ, महामारी फैलिरहेको छ, त्यसलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनुको लागि यस्ता नीतिहरू अगाडि सार्ने भनेर हामीले प्रष्ट ढङ्गले मार्गदर्शन गर्यौँ। पार्टीले मार्गदर्शन गर्यो, तर एउटा कुरा पनि लागू गर्नु भएन। उहाँले पार्टीलाई टेर्नु भएन, तानाशाही ढङ्गले जान थाल्नुभयो। अनि त्यस पछाडि अनेक घटनाहरू घट्न थाले। कर्णालीमा हाम्रै सरकार छ, हाम्रो सरकारको विरुद्ध अविश्वासको प्रस्ताव राखियो। गम्भीर बहसको विषय बन्यो त्यो। हामीले मिटिङको माग गर्यौँ, मिटिङ राख्न केपी ओली तयार भएनन्। अर्को अध्यक्षले हामीले पटक पटक भन्यौँ, उहाँले प्रयत्न गर्नुभयो, मिटिङ हुँदैन। वीरगञ्जमा हाम्रो आफ्नै कार्यकर्ताहरूमाथि हमला भयो, एकजनाको निर्ममतापूर्वक हत्या भयो। हामीले बैठकको माग गर्यौँ, केपी ओली बैठक राख्न तयार भएनन्। त्यसरी नै भारतको गुप्तचर संस्थाका प्रमुख यहाँ आए, आधा रातमा निशाचर जस्तो भएर बालुवाटार पनि छिरे र बालुवाटारमा प्रधानमन्त्रीले बडा इन्टरटेन गरेर 3 घण्टा लामो बात गरे। के बातचित भयो यो देशलाई थाहा छैन। हेर्नुहोस्, रुलिङ पार्टी नेकपालाई थाहा छैन, नेकपाका नेताहरूलाई थाहा छैन। उनले अहिलेसम्म रिपोर्टसम्म पनि गरेनन्। यस्ता कुराहरू हुन थालेपछि हामीले पटक पटक फेरि पनि बैठककै माग गर्यौँ। अनि हामी धुम्बराईमा बैठक गर्नुपर्छ भनेर भेला भयौँ। अर्को अध्यक्षले बैठक डाक्नुभयो, तर बैठकमा केपी ओलीले आफ्नो गुटसहित अनुपस्थित भए। त्यस पछाडि हामी 5 जना सचिवालयका सदस्यहरू गएर केपी ओलीलाई एउटा चिठी लिएर हामीले गयौँ। चिठी लिएर हामीले भन्यौँ बैठकमा आउनुहोस्, बैठक कार्यकारी अध्यक्षले बोलाउनुहुन्छ, बैठकको अनुमति दिनुहोस्। तब पनि उहाँले बैठकको अनुमति दिनु भएन। यो भएपछि पार्टीमा विग्रह सुरु हुन थाल्यो, मन परितन्त्र सुरु भयो। उहाँले अनेक धम्की दिन थाल्नुभयो, मैले यो कुर्सी छोड्नुपर्छ भने म कुर्सी भाँच्छु। कुर्सी भाँच्ने एउटा उद्दण्डता प्रदर्शन गर्न थाले उनले। त्यसपछि धाक धम्कीहरू हामीले अनेक सुन्यौँ। संसद विघटन गरिदिन्छु भनेर पनि नसुनेको चाहिँ होइन, तर पनि हामीले पत्याएका थिएनौँ। किनभने यो संविधान केपी ओली एक्लैले बनाएको संविधान पनि होइन। हामी 601 जना संविधान सभाका सदस्यहरूले बनाएको हो कमेडहरू।
हामीले लामो बहस गरेर बनाएको संविधान हो यो। त्यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार छैन, कुनै अधिकार छैन। तर उनले धाक धम्की गर्दा गर्दै अन्त्यमा गएर संविधानलाई ठाडै मिचेर उनले यो ढङ्गले संसदको विघटन गर्न पुगे। संसदको विघटन जुन दिन गरे कमरेडहरू, केपी ओली प्रधानमन्त्री भएको दिनदेखि त्योभन्दा अगाडिदेखि पार्टीमा गुटबन्दी गर्दै आएका थिए। केपी ओलीले नेतृत्व गरेको गुट र नेकपाका बीचमा अन्तर्विरोध थियो। त्यो अन्तर्विरोध बढ्दै गइरहेको थियो। उनले सरकारमा गएपछि दक्षिणपन्थी अवसरवादलाई लागू गरे। दक्षिणपन्थी भड्काउ हाम्रो पार्टीमा आयो, त्यसलाई उनले लागू गरे। त्यो दक्षिणपन्थी अवसरवाद आखिर पुस 5 गते गएपछि प्रतिक्रान्तिमा पतित भयो र प्रतिक्रान्ति गर्न पुगे। यो प्रतिक्रान्तिमा पुगिसकेपछि केपी ओली अब हामी कसैका पनि कमरेड रहेनन्। उनी प्रतिक्रान्तिकारी भए कमरेडहरू, प्रतिक्रान्तिकारी। अब केपी ओलीलाई कुनै सम्मानको साथ, आदरको साथ हामीले सम्बोधन गर्नुपर्ने पनि जरुरत छैन। कमरेड केपी ओली होइन, अब केपी ओली भनेको एउटा प्रतिक्रान्तिकारी व्यक्ति हो, प्रतिक्रियावादीहरूको सेवा गर्न थालेको व्यक्ति हो। अब उनले यो देशको सेवा होइन, उनी अहिले लोकतन्त्रका विरुद्धमा उभिएका छन्, संविधानका विरुद्ध उभिएका छन् र उनी जनादेशका विरुद्ध उभिन पुगे। आखिरमा गएर नेपाली जनताले 5 वर्ष शासन गर भनेर हामीले दिएको जनादेश हो, त्यो जनादेशका विरुद्ध उनी उभिन पुगे। त्यसरी नै हाम्रो देशमा जुन संविधान हामीले बनाएका छौँ पछिल्लो कालमा, यो संविधानले हाम्रो देशमा कसरी स्थायित्व कायम गर्ने यसको परिकल्पना गरेको छ। हामीले सधैँभरि अस्थिरता भयो, 70 वर्षसम्म यो देशमा विभिन्न ढङ्गले अस्थिरता भयो। कुनै पनि सरकार 5 वर्ष टिक्न सकेन। तर अहिलेको यो निर्वाचनमा आएको सरकार 5 वर्ष टिक्नुपर्छ, भावी सरकारहरू 5 वर्ष टिक्नुपर्छ। सरकार टिकेन भने पनि संसद 5 वर्ष टिक्नुपर्छ। सरकार फेरिन सक्छ, तर संसद चाहिँ 5 वर्ष टिक्नै पर्छ भनेर हामीले एउटा स्थायित्वका आधारहरू बनाएका थियौँ र त्यो स्थायित्वका आधारहरू बनाउनको लागि संविधानको धारा 100 र संविधानको धारा 76 हामीले लेखेको। धारा 76 मा त्यो लेख्नको लागि हामीले 3 घण्टाभन्दा लामो बहस गरेका छौँ संविधान सभामा। त्यसका भरविटमहरू अहिले पनि जीवित छन्। ती भरविटमहरू अहिले आज मात्रै म सुन्दैछु सर्वोच्च अदालतले मगाएको छ। त्यो मगायो, साँच्चै नै मगाएको हो भने त्यो भरविटममा स्पष्ट रूपले सबैका बहसहरू त्यहाँ छन्। ती बहसहरूले प्रष्ट रूपले भनेको छ कि संसद विघटन गर्ने विगतमा प्रधानमन्त्रीहरूलाई जुन खालका विशेष अधिकारहरू थिए, त्यो विशेषाधिकार यो संविधानमा छैन र यो संविधानले त्यस्तो अधिकारबाट प्रधानमन्त्रीलाई वञ्चित गरेको छ। 4 पटक संसदमा सरकार गठन गर्नुको लागि प्रयत्न गरिन्छ। हरेक निर्वाचन पछाडि जसले बहुमत ल्याएको छ, एउटा दलले बहुमत ल्याएको छ भने त्यसको सरकार बन्छ। तर त्यो सरकार बन्न सकेन, बहुमत आएको छैन भने अनि 2 वा 2 भन्दा बढी पार्टीहरूले मिलेर सरकार बनाउन सकिने प्रावधान त्यसमा छ। यदि त्यो पनि हुन सकेन भने सबभन्दा लार्जेस्ट पार्टीलाई सरकार बनाउने अधिकार हुन्छ। तेस्रो, र त्यसले पनि सकेन 30 भित्रमा भने अनि एउटा म बहुमत ल्याउँछु भन्ने सदस्यलाई पनि चान्स दिने कुरा छ। यी 4वटा कन्डिसनमा पनि सरकार बन्न सकेन भने मात्रै 5 वर्ष अगावै संविधान संसद चाहिँ विघटन हुन सक्छ। अन्यथा संसद विघटन गर्ने अधिकार यो संविधानमा छैन। त्यसो हुनाले संविधानका विरुद्ध जुन ढङ्गले गएका छन्
यो चाहिँ एउटा अत्यन्त निरङ्कुश कदम हो, तानाशाही कदम हो। कमरेडहरू, युवा विद्यार्थी साथीहरू, यो कदम भनेको हिजो 100 वर्ष यो देशमा शासन गर्ने राणाशाहीहरूको जस्तै हुकुमी कुरा हो। यो देशमा 30 वर्ष शासन गर्ने जसरी पञ्चहरूले शासन गरे त्यही खालको कुरा हो यो। र चाहिँ नि राजाले जसरी हुकुमी शासन गर्थे त्यही हुकुमी शासनतिर देशलाई लान खोजिएको कुरा हो। र अन्त्यमा ज्ञानेन्द्रले जुन प्रकारको तानाशाही यो देशमा चलाउन खोजेका थिए, यो संविधानलाई मिचेर आज केपी ओलीले हिँडेको बाटो भनेको त्यही ज्ञानेन्द्र शाहीको बाटो हो, ज्ञानेन्द्र महाराजको बाटो हो, राणाशाहीको बाटो हो, पञ्चहरूको बाटो हो। र यो अन्तिममा भन्ने हो भने मण्डलेहरूको बाटो हो। यो मण्डलेवादबाट देश अगाडि बढ्दैन। मण्डलेवादबाट हाम्रो देशलाई अन्धकारतिर लाने कुराहरू हुन्छ। यो देशमा अस्थिरता सुरु भयो। अब हाम्रो देशको स्थिरता भन्ने कुरा भङ्ग भयो। त्यसो हुनाले हामी एउटा जीवन र मरणको दोसाँधमा आइपुग्यौँ। फेरि एकपटक हाम्रो भविष्य अन्धकार छ। राष्ट्रको भविष्य केपी ओलीको यो कदमले गर्दा अन्धकार बन्न पुगेको छ, अनिश्चित बन्न पुगेको छ। यसले अब अनेक विदेशी शक्तिहरूलाई पनि यहाँ चलखेल गर्ने मौका मिल्छ भने स्वदेशमा पनि अस्थिरताको एउटा घनचक्रतर्फ हामी लाग्नुपर्ने स्थिति आउन सक्छ। त्यसो हुनाले यसलाई रोक्नको लागि फेरि एकपटक हामीले टाउकोमा कफन बाँधेर फेरि सडकमा आउनुपर्ने भएको छ कमरेडहरू। त्यसको लागि हामीले 9 गते काठमाडौँ जाउँको अभियान चलाइरहेका छौँ। 9 गते अनेरा सब्यू, हरेक प्रकारले अनेरा सब्यूका सबै सदस्यहरू, यो देशका सम्पूर्ण देशभक्त विद्यार्थीहरू, प्रगतिशील विद्यार्थीहरू, यो देशको जनतालाई माया गर्ने विद्यार्थीहरू र प्रगतिको निम्ति अगाडि बढ्ने विद्यार्थीहरू दृढतापूर्वक हामी मैदानमा उत्रनुपर्छ र 9 गते यो उपत्यकालाई अस्तव्यस्त बनाउने गरिकन हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि तपाईहरुको शक्ति सबभन्दा अग्रगामी शक्ति हो। युवा विद्यार्थीहरू, अनेरा सब्यू भनेको कुनै बेलामा हाम्रो देशमा पार्टी थिएन। म अहिले सम्झिरहेको छु 2023 साल, 24 साल, 25 साल र 26 साल यी 4 वर्षहरूमा जति बेला हामीले अनेरा सब्यू बनायौं, म त्रिचन्द्र कलेजमा पढ्थेँ कमरेडहरू। त्यति बेलाका हाम्रा साथीहरू सीताराम मास्के, गणेश पण्डित, शशि शेरचन, ऋतुवर्ण तुम्बाम्फे र हामी थियौं। अनेरा सब्यू हामीले त्यति बेला निर्माण गरेको कुरा हो। 22 सालदेखि क्रमिक रूपले अनेरा सब्यू विकसित भयो। त्यो अनेरा सब्यू हामीले बनाइरहँदाखेरि हाम्रो देशको कम्युनिस्ट आन्दोलन छेद विच्छेद भएको अवस्था थियो। गुटै गुटमा विभाजित भएको अवस्था थियो। तर अनेरा सब्यूले त्यति बेला एउटा शक्तिशाली प्रगतिशील पार्टीको भूमिका निर्वाह गरे। हेर्नुस्, पार्टीको भूमिका हामीले त्यति बेला के निर्णय गर्यौं भने सबै पार्टीहरू गुटमा बदलिएका थिए। कुनै गुटमा अहिले नलाग्ने, तर जुन बेला पार्टी एकीकृत हुन्छ, मुख्य धार अगाडि आउँछ, त्यो मुख्य धारमा अनेरा सब्यू लाग्छ भनेर हामीले चाहिँ नि अनेरा सब्यूलाई त्यति बेला फ्री स्टुडेन्ट युनियन बनायौं। फ्री स्टुडेन्ट भन्नुको अर्थ पनि त्यो हो। हामीले त्यसरी अनेरा सब्यू निर्माण गरेका थियौं। 20 को दशकभरि वास्तवमा अनेरा सब्यूले आफैले एउटा स्वतन्त्र भएर ठूलो भूमिका निर्वाह गरेर आयो। पछि जब पार्टी एकताबद्ध हुँदै गयो, त्यस पछाडि हामीले पार्टीको भातृ संगठनको रूपमा हामी अगाडि बढेर आएका छौं। अहिले तपाईहरु नेकपाको भातृ संगठनको रूपमा अगाडि बढेर आइरहनु भएको छ। त्यसकारणले अहिले हाम्रो पार्टीका सामु मात्र होइन, कम्युनिस्ट पार्टीका सामु मात्र होइन, अनेरा सब्यूका सामु मात्र होइन, सिङ्गो देशका सामु अहिले एउटा ठूलो चुनौती खडा भएको छ। केपी ओलीको प्रतिगमनले गर्दा चुनौती खडा भएको छ
यो चुनौतीका विरुद्ध तपाईँ हामी दृढतापूर्वक उभिनुपर्ने हुन्छ र संसदको पुनर्स्थापना अनिवार्य रूपले गर्नुपर्ने हुन्छ। अहिले हाम्रा मुद्दाहरू एकातिर निर्वाचन आयोगमा पुगेका छन्, अर्कोतिर चाहिँ सर्वोच्च अदालतमा छ। निर्वाचन आयोगमा पुगेको जुन मुद्दा छ त्यो मुद्दाले के गर्ला भन्ने मान्छेलाई लागिरहेको छ। चुनाव चिन्ह कता जाने हो भन्ने लागिरहेको छ, कुन चाहिँ पार्टी आधिकारिक हो भन्ने लागिरहेको छ। तर कमेन्टहरू हाम्रो पार्टी एउटा ऐनको आधारमा पनि बनेको पार्टी हो। आज हामीसँग दल ऐन छ, त्यो दल ऐनका धारा 44, 43 लगायतका विभिन्न धाराहरूले के कुरा प्रश्न गर्छन् भने कुनै बेला दुईटा पार्टीहरू मिलेर एउटा पार्टी बन्न सक्छ। यसरी दुईटा पार्टी मिलेर एउटा पार्टी बनेको छ भने त्यो पार्टीलाई 5 वर्षसम्म कसैले पनि फुटाउन सक्दैन। दल ऐनले प्रष्ट रूपले भनेको छ केपी ओलीलाई यो पार्टी फुटाउने अधिकारै छैन। त्यो ऐन भन्ने हो भने पार्टी फुटाउने कुरा भनेको त्यो ऐन विरोधी कुरा हो। कसैले पार्टी फुटाउनै पर्यो भने पनि कमेन्टहरू पार्टीको केन्द्रीय कमिटीमा 40% हुनुपर्छ, संसदीय दलमा 40% हुनुपर्छ, होइन भने पार्टी फुटाउन पाइँदैन। आज संसद त विघटन भयो, संसदीय दल छैन, तर पार्टी जीवित छ। पार्टीको केन्द्रीय कमिटीमा हामीसँग 70% भन्दा बढी छ। हामीले भर्खरै कार्की बेङ्कटमा 315 जनाको उपस्थितिमा चाहिँ हामीले बैठक गरेका छौँ। हामीसँग जम्मा 445 जनाको केन्द्रीय कमिटी हो, त्यसमा चाहिँ 315 जना हामीसँग छन्। अरू कतिपय मान्छे फर्कँदैछन्। हामीसँग अत्याधिक बहुमत छ। त्यो बहुमत भएको पार्टी नै आधिकारिक पार्टी हो। वास्तविक नेपाल कम्युनिस्ट पार्टी भनेको यही हो। र अहिले केपी ओलीले दाबी गरिरहेको बालुवाटारको जुन बैठक हो, त्यो बालुवाटारको बैठक भनेको मण्डलले प्रवृत्ति भएका गुटहरूको बैठक हो। त्यो गुटभन्दा बढ्ता केही पनि होइन। यद्यपि यो प्रवृत्तिका पछाडि कयौँ मान्छेहरू झुक्किएर भ्रममा परेर यो अहिले केपी गुटका पछाडि लागेका छन्। कयौँ मान्छेहरू ती भ्रममा परेका साथीहरूलाई निन्द्राबाट बिउजाउनुहोस्। तपाईँहरू वास्तविकता हेर्नुहोस्। उज्यालो घाममा यो संसार सुन्दर संसार छ र यो सुन्दर संसारमा नेपाल कम्युनिस्ट पार्टी अहिले पनि जीवित छ, राष्ट्रव्यापी रूपमा जीवित छ। हामीसँग पार्टीको मात्रै कुरा गर्नुभयो भने कमेन्टहरू हामीसँग केन्द्रीय कमिटीमा बहुमत भएको मात्र होइन, स्थायी कमिटीमा बहुमत भएको मात्र होइन, सचिवालयमा बहुमत मात्र भएको होइन। हामीले भर्खरै स्थायी कमिटीको अर्को बैठक गऱ्यौँ। देशभरिको स्थितिलाई हेऱ्यौँ। आजका 77 जिल्लाहरूमध्ये 77 जिल्लाहरू र 7वटा प्रदेशमध्ये 7वटा प्रदेशका प्रदेश कमिटीहरूमा हामी अत्याधिक बहुमतमा छौँ। कमेन्टहरू 7वटा प्रदेशहरूमा हामी अहिले पनि एउटा दृढतापूर्वक नेकपाको झन्डा उठाएर अगाडि बढिरहेका छौँ र 77 जिल्लाहरूमध्येमा 1-2वटा जिल्लाहरूमा अझै राम्ररी तथ्याङ्क हेरिसकिएको छैन, तर अधिकांश जिल्लाहरूमा 70 भन्दा बढी जिल्लाहरूमा हामी अहिले पनि अत्यधिक बहुमतमा छौँ। हरेक जिल्लामा नेकपा इन्ट्याक्ट छ, नेकपालाई फुटाउन सकिँदैन। तर अहिले जो फुटेर गयौँ भनेर भन्दैछन् तिनीहरू नेकपा होइनन्, नेकपाबाट फुटेका चोइटा मात्रै हुन्। चोइटा, त्यो चोइटा भन्दा बढ्ता केही पनि होइनन्। त्यसैले चोइटाहरू भनेको त रुखबाट हेर्नुहोस्, रुख छिप्पिँदै गएपछि रुखले बोक्राहरू फ्याँक्छ। तपाईँले देख्नुभएको छ बाँस बढ्दै गएपछि बाँसले पट्यासहरू फ्याँक्दै जान्छ। हरेक वर्ष पट्यास फ्याँक्नु भनेको बाँस ढल्नु होइन, बोक्रा उक्किनु भनेको रुख ढल्नु होइन। रुख ढल्नेवाला छैन। यो त कम्युनिस्ट आन्दोलनको 37 साल जस्तो रुख हो। यो रुख ढल्नेवाला छैन, कसैले पनि ढाल्न सक्दैन। अब हामी समाजवादको बाटोमा अगाडि बढ्दैछौँ। समाजवादको
एउटा उज्जवल भविष्य प्राप्त गरेर अगाडि बढाउने कुराहरूमा यो पार्टी दृढ प्रतिज्ञ छ कमरेडहरू। र अहिले हाम्रो जुन आधिकारिकताको लडाईँ हो त्यो लडाईँमा अब हामीलाई चाहिँ नि निर्वाचन आयोगले के गर्ला भन्ने जुन हामीलाई लागिरहेको छ, निर्वाचन आयोगले निर्णय गर्दाखेरि आफ्नो मनोज्ञानले निर्णय गर्ने होइन, आफ्नो तजविजीले निर्णय गर्ने पनि होइन। उहाँहरूले निर्णय गर्दाखेरि यो देशको दल ऐनले के भन्छ त्यो दल ऐनको आधारमा निर्णय गर्ने हो। त्यसकारणले दल ऐनको आधारमा निर्णय हुन्छ भने यो पार्टीले आधिकारिकता पाउनुको अर्को कुनै विकल्प छैन कमरेडहरू। त्यसो हुनाले हामीले ढुक्कसँगले अगाडि बढ्नुपर्छ। हाम्रो पार्टी आधिकारिक पार्टी हो, आधिकारिक पार्टी हुन्छ र निर्वाचन आयोगले निर्णय गरेको दिनदेखि राष्ट्रव्यापी रूपमा एउटा बेग्लै लहर आउँछ। बेग्लै लहरको हामीले चाहिँ नि स्वागत गर्नुपर्ने स्थिति आउँछ। अब सर्वोच्चले के गर्न सक्ला? सर्वोच्चले पनि तजविजी आधारमा मात्रै निर्णय गर्ने पक्कै पनि होइन। सर्वोच्चले निर्णय गर्दाखेरि पनि विवेक मात्रै प्रयोग गरेर निर्णय गर्ने होइन, विवेक त प्रयोग गर्नै पर्छ, तर संविधान बमोजिम निर्णय गर्नुपर्ने हुन्छ। संविधानले के भन्छ, संविधान कसरी बनेको छ, संविधानका विभिन्न धाराहरू किन बनाइयो, संविधानको 100 धाराको भाव के हो, संविधानको 76 धाराको भाव के हो, त्यसका अक्षर र भावनाहरूको व्यापक रूपले बहसहरू हुन्छन्। त्यो बहसको साथसाथै संविधान सभामा यी संविधान निर्माण गर्दाखेरि के कुराहरू भएका थिए त्यसका भरविटमहरू पनि सर्वोच्च अदालतले सुन्छ। त्यो सुनेको आधारमा निर्णय गर्नु पर्दाखेरि हाम्रो पार्टीको भावना बमोजिम र संविधानको भावना बमोजिम यो संसद विघटन गर्ने अधिकार केपी ओली जस्ता तानाशाहलाई छैन भन्ने कुरा नै सर्वोच्च अदालतले स्थापित गर्छ। हामीलाई त्यही कुरामा विश्वास छ। हामी सर्वोच्च अदालतमाथि विश्वास गर्छौँ, हामी सम्मान गर्छौँ सर्वोच्च अदालतका निर्णयहरूलाई र सर्वोच्च अदालतमाथि हाम्रो विश्वास छ। सर्वोच्च अदालतले संविधानको रक्षा गर्नेछ। संविधानको रक्षा गर्ने एउटा महत्त्वपूर्ण संस्था सर्वोच्च अदालत हो। त्यसो हुनाले हामी केपी ओलीले जस्तो दबाब दिँदैनौँ, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई हामी हप्कार्दैनौँ। सर्वोच्च अदालतमा 4-5 वर्ष त्योभन्दा लामो समयसम्म बिताएर आउनुभएका पूर्व प्रधान न्यायाधीशहरू उहाँहरू अहिले नागरिकको रूपमा रूपान्तरित हुनुभएको छ। उहाँहरूले समेत आफ्ना अभिमत प्रकट गर्नुभएको छ। हामीले पढ्दा त यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार छैन, हामीले पढ्दा यही कुरा बुझ्यौँ भनेर प्रधान न्यायाधीशहरूले यस्तो कुरा बोल्नुभएको छ। यो अभिमत हो, महत्त्वपूर्ण अभिमत हो। उहाँहरू जस्ता लामो समय अनुभवमा प्राप्त गरेका न्यायाधीशहरूले जुन कुराहरू बोल्नुभएको छ उहाँहरूलाई हाम्रो पार्टी धन्यवाद दिन चाहन्छ। जिम्मेवार नागरिकको हैसियतले उहाँहरूले बोल्नुभयो, तर उहाँहरूले बोलेको कुरालाई अशोभनीय भन्ने केपी ओली जुन ढङ्गले धाक र धम्की दिँदै हिँडेका छन् यो चाहिँ अशोभनीय हो। केपी ओलीलाई यस्तो बोल्ने अधिकार छैन। केपी ओली अहिले सामान्य नागरिक होइनन्। केपी ओली अहिले प्रधानमन्त्रीको कुर्सीमा छन्। प्रधानमन्त्रीको कुर्सीमा बस्ने मान्छेले बोल्दाखेरि पनि संविधान बमोजिम बोल्नुपर्छ, काम गर्दाखेरि संविधान बमोजिम गर्नुपर्छ, निर्णय गर्दाखेरि संविधान बमोजिम गर्नुपर्छ, क्याबिनेटका निर्णय गर्दाखेरि संविधान बमोजिम गर्नुपर्छ। संविधानभन्दा बाहिर गएर बोल्ने, संविधानभन्दा बाहिर गएर निर्णय गर्ने त्यो अधिकार केपी ओलीलाई छैन। र संविधानमा के छ त्यो बेगल कुरा होला, तर मैले राजनीतिक निर्णय गरेको हो, त्यो राजनीतिक निर्णयको बारेमा सर्वोच्चलाई छलफल गर्ने अधिकारै छैन भन्नुहुन्छ उहाँले। तर उहाँले राजनीतिक निर्णय गर्ने अधिकार छैन। राजनीतिक निर्णय गर्ने हो भने सडकमा आउनुपर्छ। सडकबाट जे गरे पनि हुन्छ। विप्लव पनि सडकमा छन्। आज ज्ञानेन्द्र
महाराज पनि सडकमा छन्। सडकमा आऊ, सडकमा आएर तिमीले मन लागि कुराहरू बोल्न पाउँछौ। हाम्रो देशको संविधानले वाक स्वतन्त्रता दिएको छ, तर ओहदामा बसेर जे पाए त्यही बोल्न पाइँदैन। ओहदामा बसेर कानुन बमोजिम मात्रै बोल्न पाइन्छ। यो बोल्ने कुरा अवैध कुरा हो र यो संविधान विरोधी कुरा हो। आज जे गरेका छन् यो संविधान विरोधी काम गरेका छन्। त्यसो हुनाले कमरेडहरू यसका विरुद्ध हामीले चाहिँ नि व्यापक रूपले यसको निन्दा र भर्त्सना गर्दै राष्ट्रव्यापी रूपमा हामीले आन्दोलनको एउटा नयाँ लहर सिर्जना गर्नुपर्ने आवश्यकता छ र संसदलाई पुनर्स्थापना गर्नुपर्ने आवश्यकता छ। अब हाम्रो लडाईँ एकातिर समाजवाद निर्माण गर्नेको लागि लडाईँ हो। हामी समाजवादको उज्जवल भविष्यतर्फ जान चाहन्छौँ। अब हामीले कृषिलाई कसरी रूपान्तरण गर्ने हो, अब हामीले उद्योग धन्दालाई कसरी रूपान्तरण गर्ने, नयाँ आर्थिक नीतिहरू हामीले कसरी लिएर आउने, हामीले हाम्रो देशको शिक्षालाई कसरी रूपान्तरण गर्ने। आज तपाईहरु जे शिक्षा हासिल गरिरहनु भएको छ समाजवादी शिक्षामा, यो शिक्षालाई कसरी रूपान्तरित गर्ने, सम्पूर्ण जनताको हितको निम्तिको शिक्षा कस्तो हुन्छ त्यो दिशातर्फ हामीले बहस गर्ने, छलफल गर्ने, निष्कर्ष निकाल्ने र त्यसलाई लागू गर्ने काम अब लागू गर्नुपर्ने आवश्यकता छ।